यहीँ फाइट पनि वाला छ ऊ भाइ छ नगान दिए ऊ पिन्न भाइ जिन्चुरीको उसले मिठो नक दिएको छ तर भवाले हुनेवाला छ यहाँ यिनी मिले लखेर्दै हुन्छ के गरिरहनु छ सुत्नु भएको छ तर मिठो नक बोल्थ्यो भाइ यिनीले मिठो नक दिन्छ रेडी दिपिस हुन्छ रेडी दिपिसको सपोर्ट गर्नुहुन्छ कडा सपोर्ट गर्नुहुन्छ उहाँको त्यो ल्याग भइसकेछ पुलिसको ऊ भाइ छ भाइ शिवाले मिठो नक हान्छ नक खाइसक्नु भएको छ यसरी आइबी ड्याम डाइनामिटले नक निकालिसक्नु छ एक एक नक भइसक्नु भएको छ यसरी बिच मिस्टर देव पौडेलको स्क्वाड छ आफ्नो साथीले रिभ्यू दिन सक्नुहुन्छ ए हुन्छ ऊ भाइ मिस्टर व्हाइट पान्डाले चाहिँ अर्को नक निकालिसक्छ आइबी ड्याम मिस्टर व्हाइट पान्डाले चाहिँ ऊ भाइ मलीले नक खाइसक्छ मलीको नक कडा हुनसक्छ र नक पनि पिनि छोइसक्छ अर्को पनि नक खाइसक्छ मिस्टर देव पौडेल सोलोमा छन् मिस्टर देव पौडेल आफ्नो साथीलाई रिभाइभ दिन चाहँदै हुन्छ यसरी यहाँ मिठो ग्रेनेड आयो भने जे पनि त्यो ग्रेनेडले केही असर गरेन भनौँ यसरी रस हान्नको लागि आइसक्नुहुन्छ आइबी शिवाको स्क्वाड आइबी डाइनामाइट हुनुहुन्छ स्कर्ट किसल हुन्छ स्कर्ट किसल हुन्छ स्कर्ट किसलहरू भएपछि भ्याम्पायर कभरमा आइसक्छ आम बुद्धले नक निकाल्न सक्ने चान्स अझै फेडरसनको ग्रेनेडले आम बुद्ध नक निकाल्न सक्ने चान्स भाइ यस्ता काम कन गर्दा भाइ क्यु जिस्का रह्यो भाइ निमिक गए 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 क्यारेको छुरीको हुनुहुन्छ जुन छुरीको भर्स चाहिँ मल्लभहरूको स्कर्टको बिचाइट पनि होला छ फेडरसनलाई देखाउनु पऱ्यो ब्रो हो भाइ दुईजना नक दुईजना नक मेरो विचारमा दुईजना नक दुईजना नक पाँचै के यो ब्रो बाँचे बाँचे यो ब्रदर बाँच्यो फाइनल्ली यो ब्रदर बाँचिसकेको छ सुमनहरूको ब्रदर स्कोर हुन्थ्यो र यहाँ कतिसम्म स्कोर आइसक्छ मिठो नक दुई नक ऊ भाइ वान एटी स्प्रेमा दुई नक यस्ता काम कन्ट्रोलको स्कोर डेढ भइसक्यो यसै बिच मल्लभहरूको स्कोरले फाइनल्ली गोट हुन्छ युएनएस प्लेयर प्रो हुन्छ यहाँबाट स्प्रे हुन्छ त्यतिको स्प्रे गोल्डन मिठो मिठो नक बोल्थ्यो भाइ छ नक पनि चाहिने चक्कर हुन्छ र ट्रेक स्ट्रङ नक पनि सियर 100% नक पनि छैन त्यसै बिच होइन अझै चारवटा स्टेप बाइक छ एकदम ड्यामेज दिने छ त्यहाँ फुल पनि गइसक्नु भएको छ यसै बिच हो भाइ साहब जम्मा दुई स्क्वाड बाँकी र चारजना बाँकी 100 SN 16 बाँकी हुन्छ टिचिएफको टिमले मिठो खेलेको छ आज चार चाहिँ नक निकाल्नको लागि नक हुनसक्ने अस्ति त गयो 100 SN गयो बाँचे भाइ साहब हो भाइ अस्ति उहाँ जुन बाहिर गयो ग्रेनेड आयो सकियो गयो म्याच आज इन्डेड केटाहरू बोला सपोर्ट र सेयर हुनुपर्छ।